सब्स्क्राइब गर्नुहोस् टेक्सअप नेपाललाई अनि दबाउनुहोस् घन्टीलाई नेपाली भाषामा टेक्नोलोजी भिडियो सबभन्दा अगाडि हेर्नको लागि। साथीहरु के तपाईको मोबाइल तात्छ? साथीहरु के तपाईको मोबाइलमा आफै स्पेस भरिन्छ र मोबाइलको ब्याट्री कम टेक्छ? साथीहरु यस्तो समस्या तपाईलाई परेको भए यो भिडियो अवश्य हेर्नुहोला। नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानल टेक्सअप नेपालमा। साथीहरु आजको भिडियोमा म तपाईहरुलाई सबै कुराको सोलुसन बताउने छु। साथीहरु यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला र बेल आइकन दबाइदिनु होला। साथीहरु सब्स्क्राइब गरेर बेल आइकन दबायो भने हाम्रो लेटेस्ट टेक्नोलोजी भिडियो तपाईहरु सबभन्दा पहिले हेर्न सक्नुहुन्छ। ल त साथीहरु भिडियो लाइक गर्दै भिडियो सुरु गरौँ। साथीहरु यदि हाम्रो च्यानलमा तपाई आउनुभयो भने प्लिज सब्स्क्राइब गरेर जाइदिनु होला अनि यस्तै टेक्नोलोजी भिडियो हेर्न पाउनुहुन्छ। ल त साथीहरु तपाईहरु अब के गर्नुपर्छ भने तपाईहरु प्ले स्टोरमा जानुपर्छ। तपाईले फर्स्ट सेटिङ प्ले स्टोरमा हुन्छ हजुरको। साथीहरु तपाईहरु केही बुस्टर डाउनलोड गर्छ जस्तै के भन्छन् कि लाइक क्लिनर मास्टर डियु बुस्टर, तिनीहरु डाउनलोड गर्नु पर्दैन साथीहरु, किनभने तिनले तपाईको मोबाइल स्पेस चलिरहेको हुन्छ, त्यसले बुस्टरको स्पेस चलिरहेको हुन्छ, त्यसले बुस्ट गर्दाखेरि त्यसको हाम्रो र्याम भरिएको हुन्छ, र्यामको कारणले मोबाइल तात्छ र त्यही हो चार्ज बढी खाने कारण। अनि अर्को हुन्छ साथीहरु प्ले स्टोरकै कारण हुन्छ। साथीहरु यता हेर्नुहोस्, तपाईहरु यो म सेटिङ हो साथीहरु, यो बताउँछु तपाईहरुलाई। यता जानुहोस् अनि तपाईको यता हुन्छ सेटिङमा जानु होला। यता चाहिँ साथीहरु तल जानुहोस्, यता अपडेट भन्ने हुन्छ साथीहरु, यता अटो अपडेट एप भनेको छ। साथीहरु यो सेटिङ महत्त्वपूर्ण हेर्नुहोस्, दोस्रो चोटि हेर्नुहोस्, म तपाईहरुलाई देखाउँछु अटो अपडेट एप। यो साथीहरु यो भनेको के हो भने तपाईको एपहरु अपडेट माग्छ भने जस्तै न्यू इयरको अपडेट माग्छ, 2019 को भर्जन वाला, 20 को भर्जन वाला। साथीहरु यसैको लागि तपाईले अब त्यो अपडेटको लागि हटाउनु पर्ने हुन्छ। तपाईले पछि आफ्नो जुन एप चलाउनु हुन्छ त्यो मात्र अपडेट गर्नुपर्छ। यसले सबै अपडेट गर्छ तर मोबाइल वाइफाईमा पुग्न साथ सबै ट्याङ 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 मेसेज आउँछ र मोबाइल ह्याङ हुन थाल्छ। त्यसैले डोन्ट युज अटो अपडेट गर्नु होला। ल साथीहरु यो सेटिङले तपाईलाई केही फरक पार्छ मोबाइल तात्नबाट र त्यो चार्ज बढी टेक्छ। ल त साथीहरु अर्को छ हाम्रो सेटिङमा हुन्छ साथीहरु, यो सेटिङ त इम्पोर्टेन्ट सेटिङ हो साथीहरु। यो भिडियो हेर्नु होला तपाईहरु अनि लाइक गर्न नबिर्सनु होला। ल हेर्नु सेटिङमा जानुहोस् साथीहरु। अनि साथीहरु सेटिङमा गएपछि आफ्नो अबाउट फोनमा जानु होला। अबाउट फोन जता छ त्यता जानु होला। यहाँ मेरो मोर सेटिङमा अबाउट फोन भन्ने छ। अनि साथीहरु तपाईको यहाँ सफ्टवेयर भर्जनमा यस्तो ट्याप गर्नु होला। यहाँ तपाईको डेभलपर भर्जन भन्ने खुल्छ, डेभलपर मोड। साथीहरु डेभलपर मोड अब यतै फोनमा आउँछ साथीहरु, तपाईहरु सर्च गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ डेभलपर मोड। यो सफ्टवेयरमा 2-3 चोटि क्लिक गरे भने आउँछ। ल साथीहरु मेरो डेभलपर मोड म हेर्छु कता छ डेभलपर मोड। यता हेर्नु साथीहरु डेभलपर अप्सन मेरो आइसकेको छ। अब यसमा क्लिक गर्छु म अनि साथीहरु अब यो अन गर्नु होला। अन भयो। ल साथीहरु तपाईको यता कता हुन्छ है, एकचोटि म पढ्दै छु साथीहरु। यहाँ ल यो विन्डो एनिमेसन स्केल भन्ने छ साथीहरु, यो तपाईले 5x राख्नु पर्ने हुन्छ। अनि यो ट्रान्सलेसन एनिमेसन स्केल भन्ने पनि 5 राख्नु पर्छ। ल त साथीहरु यो सेटिङ गरेपछि अझै तपाईहरु डेभलपर अप्सनलाई अफ गर्नु होला। ल त साथीहरु यस्तो सेटिङ गर्नुहोस्, तपाईको मोबाइलमा केही फरक अवश्य पर्नेछ। अवश्य पर्यो भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला र बेल आइकन दबाइदिनु होला। साथीहरु तपाईले सब्स्क्राइब एन्ड बेल आइकन दबाइदियो भने हामीलाई पनि धेरै सहयोग पुग्छ र तपाईलाई यस्तै टेक्नोलोजी टिप्स अनि यो ह्याकिङ टिप्स भिडियोहरु अनि यो टेक्नोलोजी टिप्स अनि मोबाइल टिप्स सम्बन्धी भिडियोहरु तपाईले पाउन सक्नुहुन्छ। ल त साथीहरु आजको भिडियो यति नै। अबको भिडियो हाम्रो नयाँ भिडियोमा त्यतिसम्म तपाईँ दिन शुभ रहोस्। जय नेपाल, बाइ बाइ।